नमस्ते अनेगासेयो तपाईँहरूलाई फेरि पनि स्वागत छ युएमएस ब्लग इपिएसमा। तपाईँहरूलाई आज भिडियो के को बारेमा हो भनेर मैले भनिरहनु पर्दैन, हाम्रो टाइटल थम्बनेल हेरेर पनि हजुरहरूलाई अलरेडी थाहा भइसकेको छ होला, होइन? यदि हाम्रो च्यानलमा चाहिँ कोही साथीहरू नयाँ हुनुहुन्छ भनेदेखि प्लिज हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। हाम्रो यस च्यानलमा चाहिँ इपिएस भाषासँग समय सान्दर्भिक भिडियो बन्ने भएको कारणले गर्दा यदि तपाईँहरूलाई मन पऱ्यो भनेदेखि हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोड्न सक्नुहुन्छ है। ल त अब भिडियोलाई ढिलो नगरिकन स्टार्ट गरौँ। हाम्रो इन्ट्रोपछि फेरि पनि स्वागत छ युएमएस ब्लग इपिएसमा। अनि साथीहरू, म के भन्न चाहन्छु भने भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ के भन्दै चाहन्छु भनेदेखि हाम्रो च्यानललाई चाहिँ स्किप नगरिकन भिडियो हेरिदिनु होला, ताकि तपाईँहरूले पनि क्वेसन कस्तो थियो भनेर बुझ्नुहुन्छ, होइन? ल त साथीहरू, अब भिडियोलाई लामो नभनिकन स्टार्ट गरौँ, होइन? ल त भिडियोलाई स्टार्ट गरिरहनु भन्नुभन्दा पनि पहिला हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि क्वेसन सबैको एउटै हुन्छ, होइन? यदि तपाईँहरूलाई पनि यस क्वेसनहरू चाहन खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ तल म डिस्क्रिप्सन लिङ्कमा पनि हाम्रो पिडिएफ फाइलको लिङ्क म अभियसली हाल्ने नै छु, होइन? र तपाईँहरूले मलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ हाम्रो वाट्सएपमा, फेसबुकमा गएर हाम्रो फेसबुक पेज तल डिस्क्रिप्सन लिङ्कमा छ, त्यहाँनिर गएर फेसबुक पेजमा गएर मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ साथीहरू। ल त क्वेसनहरू सबै एउटै हुन्छ, एन्सर मात्र फरक छ। म केही फरक एन्सरहरू लिएर आउने नै छु, के अरे लिएर आएको छु हजुरहरू समक्ष। त्यही भएर भिडियोलाई स्किप नगरिदिनु होला है। ल साथीहरू, हाम्रो पहिलो क्वेसन रहेको छ नाइगा मेचसारिम निका। फर्स्ट क्वेसन रहेको छ एक नम्बरको, नाइगा मेचसारिम निका, तपाईँको उमेर कति हो भन्न सक्नुहुन्छ? मेरो उमेर चाहिँ नाइ छे नाइरुल सुमु यदल साल इमिदा। अनि त्यस्तै गरेर हामीसँग अर्को क्वेसन रहेको छ साथीहरू, सिङरिल अन्जे इमिका, जन्मदिन कहिले हो? छे सिङरिल छन खुफे खुसिप युक्नेन इल्वल इसिप सामिरिम दा। यसो भन्न सक्नुहुन्छ, यो जन्मदिन चाहिँ मैले मेरो जन्मदिन हालेको छु, तपाईँहरूले पनि त्यसरी हाल्नु होला, होइन? अनि साथीहरू, तेस्रो नम्बरमा हाम्रो क्वेसन रहेको छ, होइन, खेलोन हेसयो। क्वेसन आयो भनेदेखि साथीहरू के भन्नुहुन्छ भने तपाईँहरू विवाह गर्नुभएको छ भने ने भनेर भन्न सक्नुहुन्छ, र विवाह गर्नुभएको साथीहरू जतिसम्म साथीहरूले विवाह गर्नुभएको छैन उहाँहरूले चाहिँ आनी हो छनुन मियो निम्निदा भनेर भन्न सक्नुहुन्छ है। त्यस्तै गरेर अर्को हाम्रो क्वेसन रहेको छ, खाजोगी मेतम्याङ इम्निका, परिवार कतिजना छ? छे खाजोगुन मोदु थासत म्याङ इम्निदा। मेरो परिवार चाहिँ जम्मा 5 हुनुहुन्छ, यो भन्न सक्नुहुन्छ साथीहरू, होइन? त्यस्तै गरेर अघिको हाम्रो क्रस क्वेसन थियो, त्यहाँनिर खेलोन ओए आजिक आन हेसै हो भनेर भन्यो भनेदेखि चाहिँ विवाह अझै किन गर्नुभएको छैन भनेर त्यस्तो क्वेसन सोधेको खण्डमा चाहिँ तपाईँले के भन्नु नाइगा अरेस भनेर भन्न सक्नुहुन्छ उमेर सानो भएर। त्यस्तै गरेर हामीसँग अर्को क्वेसन रहेछ, खिगा मेचसेन्थिमिटरका, उचाइ चाहिँ फिटमा भन्न नमिल्ने भएको कारणले गर्दा भरसक सेन्टिमिटरमै भन्नुभयो भने सायद राम्रो हुन्छ होला। अनि सेन्टिमिटर नै उहाँले पनि सेन्टिमिटरमा सोध्ने गर्छ, त्यसैले गर्दा सेन्टिमिटरमा भन्नु होला, होइन? तपाईँको सेन्टिमिटर कच्चा नापेर भन्नु होला कि मेरो चाहिँ फेक युक्सिप ओ सेन्थिमिटर इम्निदा भनेर भन्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीसँग अर्को क्वेसन रहेको छ साथीहरू, मोम मुगेगा अल्मा इम्निका, शरीरको तौल कति छ? यो भन्दाखेरि चाहिँ तपाईँले किलोग्राममा भन्नुपर्ने हुन्छ, छे मोम मुगे नुन, छे मोम मुगे नुन ओ सिप खु किलोग्राम इम्निदा। मेरो शरीरको तौल चाहिँ 59 छ, यसरी भन्न सक्नुहुन्छ साथीहरू है। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो तल कमेन्ट बक्समा सल्लाह प्रतिक्रियाहरू चल छोड्न नबिर्सिनु होला। अभियसली म हजुरहरूको कमेन्ट पढेर प्रतिक्रिया दिने कोसिस गर्नेछु। त्यस्तै गरेर अर्को क्वेसन रहेको छ, हाङ्गुक मारुल अधेस फ्योसयो भनेर सोधेको छ, कोरियन भाषा चाहिँ कहाँबाट सिक्नुभयो भनेर सोधेको छ। यस्तो खालको क्वेसन सोध्यो भने छन् हुन् हागोनेस खुङ्गु हेसुमिदा, म चाहिँ इन्स्टिच्युटमा गएर अध्ययन गरेको छु भनेर भन्न सक्नुहुन्छ। अल्मा तोङान थ्योसयो भनेर खोज्न सोध्न पनि सक्छ है, अल्मा तोङान थ्योसयो भनेर सोध्न पनि सक्छ। यस्तोसँग यस्तो क्वेसनमा चाहिँ मैले चाहिँ युगेवल तोङान खुङ्गु हेसुमिदा, मैले चाहिँ युगेवलसम्म पढेको भएको कारणले गर्दा मैले चाहिँ युगेवल भने हजुरहरूले कति पढ्नुहुन्छ त्यो हाल्न सक्नुहुन्छ है। ल त साथीहरू, अर्को क्वेसन, अनि त्यस्तै गरेर हामीसँग अर्को क्वेसन रहेको छ, अनुरुल मेदोल मेछिरिम निदा, आज चाहिँ कति महिना कति तारिक हो?
यस्ताको क्वेसन सोध्यो भने चाहिँ तपाईँहरूले के गर्नु भन्दाखेरि आजकै एक्ज्याक्ट डेट चाहिँ नभन्नु होइन, जुन तपाईँहरूको जुन स्किल टेस्टको डेट हुन्छ नि त्यो स्किल टेस्टको डेट भन्नु होला। त्यो चाहिँ हाम्रो स्किल टेस्टको नोटिस आएपछि त्यो डेट हेरेर तपाईँहरूको कहिले पर्यो त्यही डेटलाई घोकेर भन्नु सक्नुहुन्छ। अनि अनुरोध मुसुन योरी निदा यसमा पनि त्यही भन्नु सक्नुहुन्छ होइन, मेरो चाहिँ खुम्यो इलिम निदा, मेरो चाहिँ खुम्यो इल पढाएको थियो त्यसैले मैले चाहिँ खुम्यो इलिम निदा अनुरोध खुम्यो इलिम निदा भनेर भनेको थिएँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ त्यही स्किल टेस्ट गर्नु तयार त्यही स्किल टेस्ट हेरेर चाहिँ तयारी गर्नुभयो भने सायद बेटर होला है तपाईँहरू झुकिनुहुन्न। नेइल मेछिरी हो भनेको छ, भोलि कति गते हो यस्ताको क्वेसन नै सोध्ने गर्छ, त्यो पनि तपाईँहरूले अगाडि हेरेर सक्नु गर्नुसक्छ। अनि नेइल मुसुल योरिए हो भोलि के बार हो भन्ने क्वेसनहरू यस्तो क्वेसनहरू सोध्नु गर्छ। यस्तो क्वेसनहरू तपाईँले जब स्किल टेस्टको नोटिस आउँछ तब हेरेर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर ल त साथीहरू अब अर्को क्वेसन हामीतिर लम्क्यौँ हामी होइन। हाङ्गुगे वै खागो सिफै हो, कोरिया किन जान चाहनुहुन्छ? एकदम मस्ट इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ, अधिकांश विद्यार्थीहरूलाई सोधेको थियो यो होइन, हाम्रै स्किल टेस्टमा पनि धेरैलाई सोधेको थियो यो क्वेसन होइन, तर म अझै सोधेको थिएन। यस्तो खालको क्वेसन सोध्यो भने तपाईँले धेरै तरिकाबाट एन्सर दिन सक्नुहुन्छ। मैले चाहिँ के भनेको चाहिँ के भनेर एन्सर दिएको थिएन खेरि, किनकि मैले चाहिँ छागिसकेसँग तयारी गरेको भएको कारणले गर्दाखेरि छागिसकेसँग म्याच हुनुपर्छ है साथीहरू, त्यो कुरा चाहिँ याद गर्नु होला तपाईँहरूले। हाङ्गु खिसुरु फ्युगो इलागे थुन फल्गी उए हाङ्गुके खागो सिप्सुनिदा भनेर मैले भनेको थिएँ। हजुरहरूले चाहिँ त्यो अलिक भन्न गाह्रो लाग्यो भने छे खाजुगुन थोवा छुनुन् हाङ्गुके खागो सिप्सुनिदा भनेर भन्न सक्नुहुन्छ। मेरो परिवारलाई सहयोग दिनको लागि कोरिया जान चाहेको हो भनेर भन्न पनि सक्नुहुन्छ है साथीहरू। कुन तपाईँहरूलाई यो दुईवटा अप्सनहरूमध्येमा हामीले यो स्क्रिनमा लेखेको दुईवटा अप्सनहरूमध्येमा तपाईँहरूलाई कुन बेटर लाग्छ त्यही भन्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को क्वेसन रहेको छ, हाङ्गुके खामेन अत्तन इरुल हागो सिफयो, कोरिया जानुभयो भने कस्तो खालको काम गर्न चाहनुहुन्छ? यसको पनि धेरै एन्सर भएको कारणले गर्दा एक्ज्याक्ट यो नै भन्नु भनेर चाहिँ म चाहिँ भन्दिनँ। यसमा चाहिँ मैले कसरी भनेको थिएँ भनेदेखि चाहिँ मेरो एन्सर चाहिँ मैले भनेको चाहिँ होइन हजुरहरूलाई भन्दैछु, अत्तन इरुदुन्ची छाल हाल्छु इत्नुन छासिनी इसुमिदा भनेर मैले भनेको थिएँ। जस्तोसुकै काम पनि होइन राम्ररी गर्न सक्ने मसँग विश्वास छ भनेर मैले भनेको थिएँ। अब तपाईँहरू चाहिँ अब नभएर यो भन्दा पनि हुन्छ, अब जस्तै अहिले हामीले म्यानुफ्याक्चरमा एक्जाम दिइरहेको छ, अभियसली हामीले गर्ने काम भनेको म्यानुफ्याक्चरै हो, त्यसैले गर्दाखेरि तपाईँहरूले छेजो पेसा इरुल हागु सिप्सुनिदा उत्पादन क्षेत्रमा काम गर्न चाहन्छु म्यानुफ्याक्चरमा काम गर्न चाहन्छु भनेर भन्न नि सक्नुहुन्छ है साथीहरू। त्यस्तै गरेर अर्को क्वेसन रहेको छ, चिक्जाङ थुङ्रो हागो अत्तके छिनेल कयो, कम्पनीको सहकर्मीहरूसँग चाहिँ कसरी बिताउनुहुन्छ? यो क्वेसन सोधेको थियो मैले चाहिँ के भनेको थिएँ, सर यो फेरि आमेन चिलगपके छिनेल कम्निदा यो भन्न सक्नुहुन्छ, एकआपसमा ख्याल गरेर रमाइलोसँग बिताउने छु होइन, हजुरहरूलाई कस्तो लाग्यो यो पनि यो भन्न सक्नुहुन्छ। एकदम सजिलो छ यो है, हजुरहरूलाई घोक्न पनि सजिलो हुन्छ भन्न पनि सजिलो हुन्छ है। ल त अनि त्यस्तै गरेर अर्को हामीसँग क्वेसन रहेको छ, छिक्जाङ थुङ्ग्रोगा फापुमेन मुहसुल हालकायो, कम्पनीको सहकर्मीहरू व्यस्त भयो भने के गर्नुहुन्छ? यो भनेको मोस्टली धेरैजना साथीहरूलाई सोध्ने क्वेसन हो होइन, हजुरहरूलाई पनि अभियसली सोध्छ होला होइन, जति पनि मेरो भिडियो हेरिरहनु भएको छ उहाँहरूमध्ये कसै न कसैलाई त यो क्वेसन अभियसली पर्छ। त्यसैले गर्दा तपाईँहरूले के भन्नुहुन्छ भनेदेखि मैले चाहिँ के भनेको थिएँ यो क्वेसनमा चाहिँ मैले के भनेको थिएँ भनेदेखि मे स्किल टेस्टमा चाहिँ मलाई पनि सोधेको थियो यो क्वेसन होइन, छिक्जाङ थुङ्ग्रोगा फापुमेन मसुल हालकायो, कम्पनीको सहकर्मी व्यस्त भयो भने के गर्नुहुन्छ? यस्तो खालको क्वेसन सोध्यो भनेदेखि चाहिँ होइन मैले चाहिँ के भनेको थिएँ भनेदेखि, छेगा माथुन इरी पाली पाली आगो फिरियो हामेन्छ हाल्सु इतरोक थो हालकमिदा, मलाई जिम्मा लागेको काम चाहिँ छिटछिटो गरेर होइन गर्न सक्ने सहयोग गर्नेछु। हामीले अब अभियसली अब म अभियसली म क सहयोग गर्छु भनेर भन्नुभन्दा पनि तपाईँहरूलाई चाहिँ के हुँदा बेटर हुन्छ, मलाई जिम्मा लागेको काम छिटछिटो गरेर होइन आवश्यक परेको खण्डमा गर्न सक्ने सहयोग गर्नेछु होइन यो भन्दाखेरि हुन्छ। त्यस्तै गरेर अर्को तरिकाले भन्दा पनि भन्न पनि सक्नुहुन्छ, यो स्क्रिनमा हेर्नु होला अर्को तरिकाले भन्दा चाहिँ यसरी भन्नुहोस् होइन, एगा हानुन इरी पाल्ली कुट्नाको छिङ्गुरुल छुवा थुवा छुल्कम्निदा, मैले गरेको काम छिटो सकाएर साथीलाई सहयोग दिनेछु यो भन्न नि सक्नुहुन्छ। हजुरहरूलाई कुन बेटर लाग्छ त्यही भन्नु होला है साथीहरू। अब अधिकांश विद्यार्थी साथीहरूलाई सोधिरहने क्वेसन यो हो होइन, हाङ्गुके थे आनुनगे इसयो, कोरियाको बारेमा केही थाहा छ? ने हाङ्गुग छागुन नारा इजिमान चालगुन सिङ्गाने खेङ्चे फाल्छन् हान नारा रो आल्गु इसुमिदा,
कोरिया चाहिँ सानो देश भए तापनि छोटो समयमा आर्थिक विकास गरेको देश हो भनेर जानेको छु, यही भन्न सक्नुहुन्छ होइन? अनि त्यस्तै गरेर अर्को क्वेसन रहेको छ साथीहरू हामीसँग, होइसा ए इरी मानुमेन अतके हाल्क यो, होइसा ए इरी मानुमेन अतके हाल्क यो पनि अभियसली धेरैजना साथीहरूलाई सोधिरहने क्वेसन भएको कारणले गर्दाखेरि हामीलाई पनि सोधेको थियो स्किल टेस्टमा होइन, हाम्रो फर्स्ट सिफ्टको साथीहरूलाई पनि सोधेको थियो, त्यही भएर हजुरलाई पनि अभियसली सोध्छ यो होइन। त्यही भएर कम्पनीमा काम धेरै भयो भने के गर्नुहुन्छ, यसको एन्सर चाहिँ तपाईँहरूले के भन्नु भन्दाखेरि, छेगा माथुन इरी पाली पाली आगो फिरियो आमेन छ यागुनुन हालकम निदा, मलाई जिम्मा लगाएको काम छिटो गरेर आवश्यक परेको खण्डमा ओभरटाइम पनि गर्नेछु होइन, त्यही भन्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर अर्को क्वेसन रहेको छ साथीहरू, छागा भादगा सागोगा नामेन अतक्कै हाल्कयो, काम गर्दाखेरि दुर्घटना भयो भने के गर्नुहुन्छ, यस्तो अवस्थामा चाहिँ तपाईँहरूले के भन्नु भन्दाखेरि होइन, यो पनि सोध्ने क्वेसनै हो होइन। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले छागा भादागा सागोगा नामेन कुन सोरिरो वैचिगो साङसा एगे फोगो आगो होइन, साङ छगा सिम्हामेन फेङ्गने खालकम निदा, काम गर्दाखेरि दुर्घटना भयो भनेदेखि ठुलो स्वरले कराएर आफूभन्दा सिनियरलाई रिपोर्ट गरेर घाउचोट चाहिँ अलिकति गहिरै भयो भने जटिल भयो भने हस्पिटल जान्छु, यही भन्न सक्नुहुन्छ तपाईँहरूलाई। त्यस्तै गरेर हामीसँग अर्को क्वेसन रहेको छ फेरि, इरुल हादागा सिल्सु हामेन अतक्कै हाल्कयो, काम गर्दाखेरि चाहिँ गल्ती भयो भने के गर्नुहुन्छ, यस्तो अवस्थामा चाहिँ तपाईँहरूले, यो एकदम इम्पोर्टेन्ट क्वेसन अरे साथीहरू, त्यही भएर भिडियोलाई स्किप नगरिकन मजाले हेर्नु होला है, ताकि तपाईँहरूले बुझ्नुहुन्छ। इरुल हादागा सिल्सु हामेन अतक्कै हाल्कयो, काम गर्दाखेरि गल्ती भयो भने के गर्नुहुन्छ, मन्ज साङसा एगे फोगो आगो सिल्सु आजी आन्तोरोक इरुलाल कम्निदा, म सुरुमा चाहिँ आफूभन्दा सिनियरलाई चाहिँ रिपोर्ट गरेर होइन, अनि थासी सिल्सु आजी आन्तोरोक इरुलाल कम्निदा भन्न सक्नुहुन्छ, फेरि गल्ती नहुने गरेर काम गर्नेछु भनेर भन्न सक्नुहुन्छ है। यो चाहिँ सोधिरहने क्वेसन हो, धेरैजना साथीहरूलाई सोधिरहन्छ, त्यही भएर तपाईँले भिडियोलाई स्किप नगरिकन हेर्नु होला, यो मेरो अनुरोध छ। अनि भिडियो कस्तो लाग्यो तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया तल हाम्रो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। अनि यदि साथीहरू कोही नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने हजुरहरूकै लागि भनेर मैले यत्रो दुःख गरेर भिडियो बनाएको छु, प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोड्न सक्नुहुन्छ। आगामी दिनमा यस्तै भिडियोहरू आयो भने चाहिँ हजुरहरूको मोबाइलमा सर्वप्रथम नोटिफिकेसन बेल बज्नेछ, त्यसैले गर्दाखेरि पनि भिडियोलाई सब्सक्राइब गर्नु भन्ने नभुल्नु होला है, यो मेरो अनुरोध छ साथीहरू। त्यस्तै गरेर अर्को क्वेसन रहेको छ, फुल्याङफुङ्गी मानुमेन अतक्कै हाल्कयो, बिग्रेको सामान धेरै भयो भने के गर्नुहुन्छ, यस्तो खालको क्वेसन आएको खण्डमा चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि, फुल्याङ मन्ज साङसा एगे फोगो आगो फुल्याङफुङ इरुल छाज छ अनि छोसी मेस इरुल हालकम निदा, आफूभन्दा सिनियरलाई चाहिँ रिपोर्ट गरेर अनि फुल्याङफुङ बिग्रेको सामानहरूको कारण के हो भनेर खोजेर चाहिँ होइन होसियारसँगले काम गर्नेछु होइन, त्यो भन्न सक्नुहुन्छ साथीहरू। अनि त्यस्तै गरेर हामीसँग अर्को क्वेसन रहेको छ, हाङ्गुके स खाइङ हाल्छु इतुन खिसुरी सयो, कोरियामा चाहिँ जानको लागि योग्य भएको तपाईँसँग केही सिप छ, अब यस्तो खालको क्वेसन सोध्यो भने चाहिँ धेरैजना साथीहरू अकमकिन्छ, यो पनि इम्पोर्टेन्ट क्वेसन हो होइन, तपाईँहरूलाई यस्तो खालको क्वेसन सोध्यो भने चाहिँ के भन्नु भन्दाखेरि तपाईँहरूलाई म भन्छु, एउटा अनुरोध गर्छु होइन, मैले चाहिँ के भनेको थिएँ, मलाई सोधेको थियो यो चाहिँ होइन भन्दाखेरि तपाईँलाई अब कस्तो लाग्छ, यस्तो भन्दाखेरि चाहिँ तपाईँले भन्न सक्नुहुन्छ, थुक्बेलान खिसुरी फ्युल्सु अब्जिमान होइन, इरी पाल्ली फ्युल्सु इत्नुन छासिनी सुनिदा, विशिष्ट खालको होइन सिप चाहिँ नसिकेको भए तापनि काम चाहिँ छिटै सिक्न सक्ने ममा विश्वास छ भनेर भन्न सक्नुहुन्छ है साथीहरू। यो चाहिँ धेरै सोध्ने क्वेसन हो, अधिकांश सोध्ने क्वेसन हो, किनकि अब थुक्बेलान खिसुरी फ्युजी अब्जिमान किन भन्यो भनेर भनिरहनु हुन्छ होला तपाईँले होइन, कमेन्ट त गर्नुहुन्छ अभियसली यो क्वेसनमा तपाईँहरूले, किनकि हामीलाई चाहिँ अदक्ष कामदार भनेर छनौट गर्ने भएको कारणले गर्दाखेरि सिप सिकेर पनि हामीलाई केही हुँदैन है साथीहरू। यदि तपाईँहरूसँग छ भन्दाखेरि अन्य अब मसँग यो सिप छ भनेर भन्न सक्नुहुन्छ होइन, तर छैन भने चाहिँ थुक्बेलान खिसुरी फ्युजी अब्जिमान होइन इरी पाल्ली फ्युल्सु इत्नुन छासिनी सुमिदा भनेर भन्न सक्नुहुन्छ साथीहरू। ल त त्यस्तै गरेर फेरि अब हामीसँग अर्को क्वेसन रहेको छ, होइसाए फुरी नामेन अतक्कै हाल्कयो, होइसाए फुरी नामेन अतक्कै हाल्कयो, कम्पनीमा आगो लाग्यो भने के गर्नुहुन्छ, यो भन्यो भने चाहिँ धेरैजना साथीहरूलाई सोध्ने क्वेसन हो रे साथीहरू, त्यही भएर तपाईँले भिडियो स्किप नगरिकन हेरिदिनु होला है। काम कम्पनीमा आगो लाग्यो भने के गर्नुहुन्छ, मन्ज फुरिरा फुरिरागो होइछिगो सुहागिरो फुरु कुल्सी अब्जिमान इल इल खुए छन्नुआरुल हालकम निदा, भन्दा पनि सक्नुहुन्छ र इल इल खुए
सिङ्गो हल्का निदा भन्न पनि सक्नुहुन्छ है, किनकि कम्पनीमा आगो लाग्यो भने फुरिरा फुरिरहेको होइछिगो होइन, सुहागिरो फुरु कुल्सी अब्जिमान इलिल खुए छन्नारुल हल्का निदा, म चाहिँ आगो लाग्यो भनेर कराउँछु होइन। अनि सुहागी भनेको चाहिँ जुन फायर एस्टिनेसन हुन्छ होइन, यो चित्रमा हेर्न सक्नुहुन्छ, यस्तो सुहागिरीले चाहिँ आगोलाई निभाउनु सकिन भनेदेखि चाहिँ होइन एक एक नौमा फोन गर्नेछु। अनि एक एक नौ चाहिँ के हो भन्दाखेरि चाहिँ आगो लागि हुँदाखेरि हामीले रिपोर्ट गर्ने ठाउँ चाहिँ कोरियाको एक एक नौ हो, त्यसैले गर्दाखेरि एक एक नौमा फोन गर्छु भनेर भन्न सक्नुहुन्छ साथीहरू होइन। ल त त्यस्तै गरेर अर्को क्वेसन रहेको छ हामीसँग, छिकजाक थुङ्रोगा, छिकजाक थुङ्रोगा वानामेन अतक्कै हालकयो, कम्पनीको सहकर्मीहरूसँग रिसाउनु भयो भने के गर्नुहुन्छ यस्तो अवस्थामा? यो पनि सोध्ने क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन छ, त्यसैले हेर्नु होला है साथीहरू। छिकजाक थुङ्रोगा वानामेन कफी ना उम्र्यो सुरुल खन्नेमेन छ मन ज सागरुल हालकम निदा, कम्पनीको सहकर्मीहरू रिसायो भनेदेखि होइन, कफी अथवा पिय पदार्थहरू खाउँ भनेर पहिला चाहिँ म माफी माग्छु है। सागुवा भनेको सेउ मात्र हुँदैन, माफी पनि हुन्छ, हजुरहरूलाई थाहा नै छ होला होइन साथीहरू, त्यही भएर हजुरहरूलाई केही अनर्थ नलिनु होला है। अनि त्यस्तै गरेर हामीसँग अर्को क्वेसन रहेको छ, छिकजाक थुङ्राको अतक्कै छिनेल कम्निदा, यो भनेर सोध्यो भने साथीहरू के भन्नुहुन्छ नि? सरियो फेरि आमेन छ छुलगपकै छिनेल कम्निदा, एक आपसमा ख्याल गरेर रमाइलोसँग बिताउनेछु भनेर भन्नु सक्नुहुन्छ साथी। त्यस्तै गरेर हामीसँग अर्को क्वेसन रहेको छ साथीहरू, थारुन सारम फोद्धा छाल हाल्छु इतमुन खिसुरी सयो, अरू मानिसहरूभन्दा राम्रो गर्न सक्ने तपाईँसँग सिप छ, यस्तो खालको क्वेसन सोध्यो भने साथीहरू के भन्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले थारुन सारम फोद्धा छाल हाल्छु इतमुन खिसुरी अब्जिमान होइन, इरुल यल्सिमी हाल्छु इतमुन छासिनी सुमेदा, अरू मानिसहरूभन्दा विशिष्ट खालको सिप नभए तापनि काम चाहिँ मेहनतको साथ गर्न सक्ने ममा विश्वास छ भनेर भन्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ त्यही अनुसारले भन्नु होला। अनि तपाईँहरूलाई यो मन पर्यो भनेदेखि यसलाई नै तपाईँहरूले कपी गरेर भन्न नि सक्नुहुन्छ, किनकि मैले यस्तै यस्तै छाकिसकेको तयारी गरेको थिएँ होइन साथीहरू। ल त त्यस्तै गरेर हामीसँग फेरि अर्को क्वेसन रहेको छ, अनि होइगुगे खाबुन छगी सयो, यो पनि सोध्न सक्छ साथीहरू, विदेश जानुभएको अनुभव छ अब तपाईँहरूको छ भनेदेखि ने इसयो भनेर भन्न सक्नुहुन्छ होइन, छैन भनेदेखि चाहिँ आनी हो अफसयो भनेर भन्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर अर्को क्वेसन रहेको छ हामीसँग, त्यस्तै मुसुन खेजरुल छुवायो कुन चाहिँ ऋतु मन पराउनुहुन्छ भन्दाखेरि तपाईँले के भन्नु सक्छ है, छनुन फोम छुवायो भनेर भन्न सक्नुहुन्छ, आफूलाई कुन फुवाला लाग्छ अनि त्यही भन्न सक्नुहुन्छ। अनि त्यस्तो क्वेसनमा चाहिँ तपाईँलाई क्रस क्वेसन गर्ने कल छैन, ओइ फुमुल छुवायो किन फोम मन पराउनुहुन्छ भनेर भन्न सक्छ, फोम खेजरेसन हुन् तातो तेस छनुन छुवायो भन्न नि सक्नुहुन्छ। अनि त्यस्तै गरेर अर्को क्वेसन रहेको छ, यगी काजी अतक्कै वासयो यहाँसम्म कसरी आउनुभयो भनेर सोध्न सक्छ है, यो पनि अब इन्टरभ्यू जे पनि सोध्न सक्छ होइन, यसको पनि तयारी गर्नुभयो भने हुन्छ, बसुरुल थागो वासयो भनेर भन्न सक्नुहुन्छ। अनि तपाईँको स्किल टेस्टमा जाँदै हुनुहुन्छ होइन, बस चढेर जाँदै हुनुहुन्छ अनि त्यतिखेर त्यस्तो क्वेसन सोध्यो भने अर्को क्वेसन अभियसली सोध्छ है, ओए वासयो किन आउनुभएको हो, खिन्दुङ फ्याङ्ग सियमुल फोर वासुमिदा भन्न सक्नुहुन्छ, किनकि हामीले सिप स्किल टेस्टको एक्जाम लेख्न आएको होइन, परीक्षा दिन आएको, त्यसैले खिन्दुङ फ्याङ्ग सियमुल फोर वासुमिदा भनेर भन्न सक्नुहुन्छ साथीहरू। अनि एउटा कुरो याद गर्नु, जति पनि तपाईँहरूले स्किल टेस्टको तयारी गर्दै हुनुहुन्छ भनेदेखि जहिले पनि अयोमा चाहिँ नभनेर होइन, अयोलाई चाहिँ हटाएर तपाईँले पनिदा सुनिदा युज गर्नुभयो भने चाहिँ लाइक बेटर हुन्छ है साथीहरू। यो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु होइन, यो पनि जानकारी गर्न चाहन्छु है भिडियोबाट बिबिचमा। अनि हाम्रो भिडियोमा तपाईँहरूलाई कस्तो लागेको छ, सल्लाह प्रतिक्रिया सुझाव तल हाम्रो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ होइन। अनि हजुरहरू कोही साथीहरू नयाँ हुनुहुन्छ, यहाँसम्म भिडियो हेरिदिनु भएको छ भनेदेखि उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि, हाम्रो भिडियोमा चाहिँ इपिएस भाषासँग समय सान्दर्भिक भिडियोहरू बन्ने भएको कारणले प्लिज सब्सक्राइब गरिदिनु होला है। आगामी दिनहरूमा पनि हजुरहरूको एक सब्सक्राइबले गर्दा पनि मलाई यस्तै भिडियो बनाउनु मोटिभेसन मिल्नेछ। ल त साथीहरू त्यस्तै भएर अर्को एउटा क्वेसन फेरि हामी राख्न गइरहेको छु होइन, हाङ्गु केसन इतनुन खेजरी आरायो कोरियामा भएको ऋतुहरूको केही जानकारी छ होइन थाहा छ भनेर सोध्यो भनेदेखि चाहिँ तपाईँले के हुन्छ, हामीले अभियसली पढेको कोरियामा चाहिँ जम्मा कतिवटा खेजर हुन्छ, चारवटा, ने आरायो फोम यरुम खाउल खेउल खेजरी इसयो भनेर, हाङ्गु केसन फोम यरुम खाउल खेउल खेजरी इसयो भनेर भन्न सक्नुहुन्छ है साथीहरू।
अनि त्यस्तै गरेर अर्को हामीसँग क्वेसन रहेको छ फेरि पनि, हजुमुल मुसुलिरिल हल्का यो भनेर सोध्छ होइन, आजभोलि के काम गर्दै हुनुहुन्छ भनेर भन्यो भनेदेखि चाहिँ तपाईँले के भन्नु भन्दाखेरि, हजुम छिगुन हुन् हाँगु के खागी उए होइन, हाँगु गरुल खुङ्गु आगो स्मिदा, अहिले चाहिँ कोरिया जानको लागि कोरियन भाषा पढिरहेको छु भनेर भन्न सक्नुहुन्छ साथीहरू। त्यस्तै गरेर हामीसँग फेरि पनि अर्को क्वेसन रहेको छ, हाँगुक मारुल छाल हाल्छु इसयो, कोरियन भाषा चाहिँ राम्रो गर्न सक्नुहुन्छ भनेर सोध्यो भने त आनी हो खान्नाखान मारुल हाल्छु इसयो, सामान्य कुराहरू मात्र गर्न सक्छु भनेर भन्न सक्नुहुन्छ है, आनी हो अप्सयो मात्र भनेर चुप पनि नलाग्नु है, फेरि खान्नाखान मारुल हाल्छु इसयो, आनी हो अप्सयो खान्नाखान मारुल हाल्छु इसयो, सामान्य कुराहरू मात्र गर्न सक्छु भनेर भन्न सक्नुहुन्छ है। केही हजुरहरूलाई यो भिडियोमा नयाँ नयाँ क्वेसनहरू हजुरलाई के लाग्यो त्यो टिपेर लेख्नु होला होइन, भिडियोलाई फेरि रिगर्दै हेर्नु होला होइन, हजुरहरूलाई मैले सोधेको क्वेसनहरूमा सबै त आउँछ भन्दिनँ, केही न केही त तपाईँहरूलाई आएकै हुन्छ होइन, जति तपाईँहरूले तयारी गर्नुभयो होइन त्यति तपाईँहरूकै लागि राम्रो हो होइन, त्यसैले गर्दा भिडियोलाई स्किप नगरिकन पुरै हेरिदिनु होला है ल साथीहरू, अनि तल हाम्रो कमेन्ट बक्समा सल्लाह छ प्रतिक्रिया छोड्न चाहिँ नबिर्सिनु होला साथीहरू, अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो सब्सक्राइब गर्न पनि नछोड्नु होला होइन ल त साथीहरू। अनि त्यति भन्दै फेरि अर्को हामीसँग रहेको क्वेसन अर्को क्वेसनतिर जाउँ होइन साथीहरू, ल त हाँगुगे खान्नुङ युरुल मुए हो, कोरियामा जानको कारण चाहिँ के हो, यस्तो खालको क्वेसन सोध्यो भने चाहिँ साथीहरू के भन्नु भन्दाखेरि होइन, कोरियामा जानुको कारण चाहिँ के हो, हामी सबैले काम गरेर पैसा कमाउनकै लागि जाने हो होइन, जान त सर्वप्रथम सबैले त्यही भन्छ होला होइन, तर त्यो भन्नुभन्दा पनि तपाईँहरूलाई के भन्नु भन्दाखेरि हामीले छागिसकेमा कस्तो भन्छ, अब हाम्रो छागिसकेमा चाहिँ होइन कोरियन प्रविधि सिक्नको लागि कोरिया जाने भनेर भनेको छ नि त, त्यही भएर तपाईँहरूलाई हाम्रो छागिसके हेर्नु भएको छैन भने यो आई आइकनमा रहेको भिडियो, यो आई आइकनमा रहेको भिडियो प्ले गरेर हेर्न सक्नुहुन्छ है, हाम्रो छागिसके पनि होइन, अनि त्यही छागिसके तयारी गर्नुहुन्छ भने यसरी गर्नुहोस् है, हाँगुगे खायङान इरुल मन्ज हाँगुक खिसुरुल फ्योगो होइन, यल्सिमी इरुलागो थोन फल्की हुए हाँगुगे खागो सिप्सुम निदा भनेर भन्न सक्नुहुन्छ है। कोरिया जानको कारण चाहिँ पहिला कोरियन प्रविधि सिक्ने अनि मेहनतको साथ काम गरेर पैसा कमाउनको लागि कोरिया जान चाहन्छु भनेर भन्न सक्नुहुन्छ है साथीहरू। त्यस्तै गरेर फेरि हामीसँग अर्को क्वेसन रहेको छ होइन, धेरैजना साथीहरूलाई सोध्छ यो क्वेसन, अब स्किल टेस्ट फर्स्टमा पनि हाम्रो सिटमा पनि कोही साथीहरूलाई चाहिँ सोधेको थियो तर मलाई सोधेको थिएन होइन, हाँगुक उम्सिगुल मगुल छगी इसयो, कोरियन खाना चाहिँ खाएको अनुभव छ भनेर सोध्छ है, त्यतिखेर चाहिँ आनी यो अप्सयो भनेर भन्न सक्नुहुन्छ है। अब हामीले त कहाँबाट खान्छ होइन, हामी त अब दाल भात खानु त हामीलाई गाह्रो भइरहेको छ, हामी त्यो पनि स्टुडेन्ट, अब काठमाडौँमा कति साथीहरू भाडामा बसिरहेको छ, कति साथीहरू अब आफन्तमा बसिरहेको छ होइन, कहाँबाट कोरियन खानको लागि रेस्टुरेन्ट कहाँ जान सक्नु हामी होइन, हामी विद्यार्थीमा चाहिँ हामीले हाम्रो परिस्थिति बुझ्नुपर्छ, त्यसैले आनी हो अप्सयो भनेर भन्न सक्नुहुन्छ है। अनि त्यसो भन्दै फेरि अर्को हामीसँग फेरि क्वेसन रहेको छ साथीहरू होइन, इल हादागा सुथुरेसुल फादुमेन अतक्कै हाल गयो, काम गर्दाखेरि चाहिँ तनाव भयो भने के पाउनु भयो भने के गर्नुहुन्छ भनेर सोध्न सक्छ है, यो त अभियसली सोध्छ, धेरैजना साथीहरूलाई पनि सोध्ने भएको कारणले गर्दा तपाईँहरूलाई पनि अभियसली सोध्छ है, यो काम गर्दाखेरि चाहिँ तनाव पायो भने के गर्नु भन्दाखेरि, मन्ज सिवनान मुरुल मासिगो होइन, छोआनुन उमागुल थुसुमिदा, पहिला चाहिँ होइन चिसो पानी खान्छु र होइन मन पराएको गीत चाहिँ होइन सुन्छु, यो भन्न नि सक्नुहुन्छ, मन्ज सिवनान मुरुल मासिगो सिक्जाङ थुङ्रो आगो होइन छुलगपके छिनेल कम्निदा भनेर भन्न नि सक्नुहुन्छ है। म पहिला चाहिँ चिसो पानी खाएर कम्पनीको सहकर्मीहरूसँग चाहिँ रमाइलोसँगले बिताउँछु भनेर भन्न नि सक्नुहुन्छ होइन, नत्र सिवनान मुरुल मासिगो छोआनुन उम्मागुल थुत्सुमिदा भन्न नि सक्नुहुन्छ है। यदि दुइटामा कुन तपाईँहरूलाई कम्फर्ट लाग्छ त्यही भन्नु होला है, म यो भनेर भन्नु भनेर चाहिँ भन्न सक्दिनँ ल त। त्यस्तै गरेर अर्को हामीसँग क्वेसन फेरि पनि रहेको छ, छत होल्गुमुल फादुमेन, छत होल्गुमुल फादुमेन मुसुल हाल्कयो, पहिलोचोटिको तलब पाउनुभयो भनेदेखि के गर्नुहुन्छ, यो क्वेसन चाहिँ अब सोध्ने भएको कारणले आफ्नो ओपिनियन हजुरहरूले दिनु सक्नुहुन्छ होला होइन, किनकि हामीले चाहिँ बुकमा पढेको हुनाले गर्दाखेरि कोरियनहरूले चाहिँ अब पहिलोचोटिको उपहारमा के गर्छ एकचोटि सम्झिनुहोस् त त्यसलाई पनि, त्यसलाई सम्झेर तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ, छत ओल्गुमुल फादुमेन खोयाङ इत्नुन अमनिनुन सन्मुरुल छुम्निदा भनेर भन्न सक्नुहुन्छ है। पहिलोचोटिको तलब पायो भने चाहिँ गाउँमा रहेको आमालाई चाहिँ उपहार दिनेछु होइन, पायो भनेदेखि चाहिँ त्यो भन्न सक्नुहुन्छ, किनकि कोरियनहरूले पनि धेरै पहिलोचोटिको उपहारमा चाहिँ
अब आमालाई उपहार दिन्छ नि त, त्यही भएर उपहार दिन सक्नुहुन्छ है। अनि भिडियो लामो भयो होला साथीहरू, अल्छी पनि लाग्यो होला, तपाईँहरूले भिडियो स्किप नगरिकन पुरै हेरिदिनु होला है, ताकि तपाईँहरूले पनि बुझ्नुहुनेछ है। ल त त्यस्तै गरेर अर्को क्वेसन रहेको छ हामीसँग, इल किलो मिथए मेथ मिथए निका, एक किलोमिटरमा कति मिटर हुन्छ? त्यो तपाईँलाई थाहा छ होला, छन मिथ इम्निदा, हजार मिटर हुन्छ। अनि त्यस्तै गरेर हान मिथ ए मेथ सेन्टिमिथ इम्निदा, एक मिटरमा कति सेन्टिमिटर हुन्छ? साथीहरू फेक सेन्टिमिथ इम्निदा, किनकि ओरिजिनलबाट भन्नुपर्छ है साथी, त्यही भएर ओरिजिनलबाट भन्यो नि युज हुन्छ। अनि हान किलो ए मेथ किलोग्राम इम्निदा, हान किलो ए छन किलोग्राम इम्निदा भनेर भन्न सक्नुहुन्छ, किनकि एक किलोमा चाहिँ तपाईँको हजार ग्राम भएको कारणले छन भन्नुहुन्छ होइन। अनि त्यस्तै गरेर अनि फान किलो ए, फान किलो ए मेथ ग्राम इम्निदा, फान किलो ए भनेको आधी किलोमा चाहिँ कति ग्राम हुन्छ भनेखेरि ओ फेक ग्राम इम्निदा, ओ फेक ग्राम इम्निदा भनेर भन्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर अर्को रहेको छ हान लिथ ए मेथ मिलिलिथ इम्निदा, मिलिलिथ भनेर सोच्छ है साथीहरू, एक लिटरमा कति मिलिलिटर हुन्छ होइन, एक मिलिलिटरमा हान मिलिलिथ ए फेक, हान लिथ ए फेक मिलिलिथ इम्निदा, हान लिथ ए फेक लिथ मिलिलिथ इम्निदा, किनकि एक लिटरमा चाहिँ सय मिलिलिटर हुन्छ है, अनि मात्र एक लिटर हुन्छ साथी, त्यो भन्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर अर्को क्वेसन रहेको छ फेरि पनि हामीसँग, अनि मुहे हो तपाईँहरू के हुन्छ थोक्छ भने, थोक्छ भन्न सक्नुहुन्छ, तपाईँहरूले छाकिसकेमा के भन्नुभएको छ होइन, उन्दोङ भन्नुभएको छ नि उन्दोङ भन्न सक्नुहुन्छ, छाकिसकेमा के भन्नुभएको छ होइन त्यही भन्न सक्नुहुन्छ, मैले चाहिँ छे छुमिनु उन्दोङ इम्निदा, मुसुन उन्दोङुल छुवायो भनेर सोध्छ, अनि छुक्रुल छुवाए छुवा निदा, फुटबल मलाई मनपर्छ त्यही भएर फुटबल मन पराउँछु भनेर भन्न सक्छ होइन। अनि आङ्गुगे छुमारे मुसुल हाल्कयो, कोरियामा सप्ताङ्गमा के गर्नुहुन्छ? उन्दोङुल छुवाएछ छुक्कु हागो होइन खालकम निदा, व्यायाम मनपर्ने भएको कारणले छुक्कुरुल हागो फा खानकम निदा, फुटबल खेल्न जानेछु भनेर भन्न सक्नुहुन्छ है। ल त साथीहरू, तपाईँहरूले भिडियो यहाँसम्म हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद होइन, हजुरको साथ सपोर्ट मायाले गर्दा पनि आज 1K सब्सक्राइबर कम्प्लिट भएको छ, त्यसले गर्दा पनि आज म अलिक प्राउड छु, किनकि हजुरहरूलाई पनि केही हेल्प होस् भनेर मैले यो भिडियो बनाइरहेको छु होइन। तपाईँहरूले यहाँसम्म माया गरिदिनु भयो, आई होप मलाई अझसम्म विश्वास छ आगामी दिनहरूमा पनि हजुरले यस्तै यस्तै माया गरिदिनुहुन्छ होइन। र भिडियोलाई अन्त्य गर्नुभन्दा पहिला हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि, यदि हाम्रो च्यानलमा फेरि पनि कोही साथी नयाँ हुनुहुन्छ, भर्खरै जोडिदिँदै हुनुहुन्छ, हाम्रो भिडियो हेरेर आउँदै हुनुहुन्छ भनेदेखि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, हजुरको एक सब्सक्राइबले पनि आगामी दिनमा मलाई यस्तै यस्तै भिडियो बनाउनु मोटिभेसन मिल्नेछ होइन साथीहरू। ल त हाम्रो भिडियो यहाँसम्म हेर्नु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद होइन, हजुरको दिन पनि शुभ रहोस्, राम्ररी बितोस् होइन। ल त यहाँबाट आज भिडियोलाई अन्त्य गर्न चाहन्छु, नमस्ते, खाम्सा निदा।